तर म आमा आमा भनेर धेरै कराए अनि सानो बाबु डेढ वर्ष पनि पुगेको छ बाबु भनेर मलाई त्यति बेला पनि सोचेको मेरो जिन्दगी यत्रो चाहिँ म किन आएला भन्ने भयो तपाईँको अनि साथीहरूले अब केही समयपछि त्यहाँ मान्छेहरू कान्ताहरू जम्मा भयो है बेसी बजे म श्रीमतीले अब सकिनु सकिन्छभित्र बाहिर गराउँछ अनि अहिले चाहिँ तपाईँको हल्का अब यो हिन्दी भाषा अब भएर पनि अब यो बैशाखी सारले एकदमै गाह्रो छ गाडीको छेउमै चाहिँ तिन घटनास्थलमा त्यहाँ मृत्यु भएको थियो खलासी चाहिँ 13 दिन पछाडि मेलकुलामा भेट्टी गरे भन्ने सुन्यौँ पछि उठाएँ मुरले पनि लगाएर यहाँबाट भाँचेर पुरै चाहिँ ब्लड गइरहेको थियो अनि यहाँदेखि यो माथिहरू भाँचेर छ अनि मेरो यहाँ बिच धारमा ढुङ्गा परेको थियो त्यसपछि म उठ्नै सकेन म सकेपछि मलाई त्यस्तो ठाउँमा चाहिँ कसैले पनि मलाई निकाल्ने कोसिस गरेन बुझ्नु नसकेपछि अब मर्ने मऱ्यो भने बाँच्ने उद्धार गर्नुहोस् अनि मेरो घर परिवारलाई बोलाइदिनुहोस् 4 महिनादेखि 6 महिनाभित्र ठिक हुन्छ भन्ने कुरो र अहिले 10-12 महिना भइसक्यो अहिले जुन ठिक भएन अहिले पनि डक्टरले फेरि अपरेसन गर्नुपर्छ कम्मरदेखि हड्डी निकालेर हाल्नुपर्छ ठिक भएन खुट्टा फेरि अपरेसन गर्नुपर्छ अनि भित्रबाट प्लेट अथवा रगै हाल्नुपर्छ भन्ने कुरा बुझाउनु साफसँग पैसा छैन मलाई बोलाएको असोजको महिना हो अहिलेसम्म पैसाकै कारण हुन्छ भन्ने विषय पिसाब पिसाब गरेको छन् नि हो अब चाहिँ बोतलमा पिसाब गरेर फाल्ने त्यसपछि त्यहाँदेखि भर्खरै भइसकेको सारा हिँड्नुभएको भएर कत्रो तपाईँको लगभग 2 महिना 3 महिना त्यो भयो नत्र योभन्दा अगाडि जम्मै तपाईँको बोकेर भित्र बोकेर बाहिर बनाउने त्यस पछाडि दिसा सोर्ने पिसाब सोर्ने बच्चा सानो छ बच्चाहरू पिसाब पिसाब सोर्नेदेखि लिएर मेरो समूहमा ऋण गरेको छ यता वातावरण भन्नेमा यसलाई फेरि यता हाफ्रे समूहमा यता समूहमा ऋण छ अनि यता माइत साली दिन हालेको थियो अब गाउँघरमा कसैले दिँदैन अब अहिले कार्ड कमाएर दिन्छ र भन्ने मान्छन् अब पैसा पनि गाउँघरमा सापटै पाइँदैन कसैले पत्याउँदैन अब अस्ति एउटा चाहिँ एउटा बोकेको थियो सानसानो 15,000 पर्ने जस्तो बोकेर 10,000 जति चलाउनु पऱ्यो अब जिन्दगी एकदम राम्रोसँग चल्दै थियो घर व्यवहारमा एकदम खुसियाली छाएको थियो परिवारमा सबैजना खुसी हुनुहुन्थ्यो तर त्यो खुसी दैवले देख्न सकिन र हातले गर्दाखेरि आज सबै परिवारलाई तहस नहस बनाइदिएको छ भनेपछि घर परिवारको यति बेला बिचल्ली समेत भइराखेको छ दर्शकबिन यति बेला हाम्रो टिम सल्यान जिल्लाको कालीमाती गाउँपालिका वार्ड नम्बर 4 खैरेनी गाउँमा आइपुगेको छ यो गाउँमा आइरहँदाखेरि तपाईँले क्यामरामा देख्न सक्नुहुन्छ एकजना दाई त्यसै गरी दाईसँगै दिदी र एउटा सानो नानीलाई तपाईँले प्रत्यक्ष क्यामरामा देखिराख्नु भएको छ केही समय केही वर्ष अगाडि उहाँ कामको सिलसिलामा कुनै ठाउँमा जाँदै गर्दाखेरि गाडी दुर्घटना गाडी एक्सिडेन्टमा परेर उहाँको यो हालत भए सँगसँगै यति बेला उहाँको परिवारमा पनि वज्रपात जस्तै आइपरेको छ यति बेला जसले कमाउँछ जसले दिनरात मेहनत गरेर श्रीमती छोराछोरीहरूलाई खुसी बनाइराखेको थियो त्यही मान्छे कमाउन नसक्ने भइसकेपछि यति बेला श्रीमतीको कमाइले मात्रै घर व्यवहार चलाउन खोज्दाखेरि चलाइरहँदाखेरि यति बेला यो परिवारमा निकै दुःख समेत भइराखेको छ यति बेला हामीले यो गाउँमा यो ठाउँमा आएर यो परिवारको भिडियो यो सानो देखिराखेको बाबु र यो परिवारको लागि केही न केही सहयोग हामीले गर्नुपर्छ हामीले सकेको सहयोग गर्नुपर्छ साथै देश तथा विदेशमा रहनुभएको आम सहयोगी नेपाली मन कार्यहरूले उहाँहरूको लागि केही न केही सहयोग गरिदिनुहुन्छ कि भन्ने उद्देश्यका साथमा यति बेला हामीले यो भिडियो निर्माण गर्दैछौँ अब हेर्नुहोस् अब लागौँ उहाँसँग गरेको यो कुराकानी स्वागत छ पर्ची दिन्न एकपल्ट कतिको मेरो नाम हो दिपक सुन्दर कालीमाटी गाउँपालिका वार्ड नम्बर 4 खास तपाईँले के भएको त यो खुट्टामा यो लगाइराख्नु भएको रहेछ होइन हिँड्न नसक्ने अवस्था रहेछ अब यहाँ यो देख्दाखेरि पनि आँगै जिरिङ्ग हुने डर लाग्दो जो कोहीले यो प्रत्यक्ष रूपमा हेर्न पनि सक्दैन के भएको यो खासमा यो तपाईँको म यस्तै कामको सिलसिलामा यता सेन्जर गएको थिएँ त्यस पछाडि घरमा आएर उता जाने भन्ने कुरा थियो त्यस पछाडि यता इट्टा भट्टामा जाने भन्ने कुरा यता साथीहरूसँग गर्दाखेरि यता इट्टा भट्टाको मान्छेहरू ल्याउन एकजना दाङको मान्छेले ल्याउनु जाने भन्ने कुरा भएको थियो त्यति बेला यता भट्टातिर जाने भन्ने कुराले गर्दाखेरि
त्यहाँ भएको मान्छे र ल्याउन जाँदाखेरि जाँदै रहेछ त्यो ड्राइभर र खुलासेको रिजर्भमा र मलाई पनि जाउँ अनि उता गएर आउनुपर्छ जाउँ भन्ने कुरा गरेँ गरिसके पछाडि जाउँ भनेको कहाँ जाउँ भने त्यही त्यो तपाईँको बालुवा सङ्ग्रह अनि भनेको कहाँ पर्छ यो तपाईँको यता सल्ली बजार साइडमा नजिकै पर्छ त्यस पछाडि जाँदा जाँदै अब तपाईँको गाडी चाहिँ अलि अब त्यस्तो कन्डिसनको थियो अथवा कस्तो थियो अब त हामीलाई थाहा हुने कुरो भएन जाँदा जाँदै तपाईँको जाँदा जाँदै उता जाने क्रममै तपाईँको त्यो बोट जोदेखि अलि पल्थ्यो ग्राली गाउँ भन्दो रहेछ त्यहाँ त्यहाँ जाँदाखेरि जाने क्रममै एक्कासी गाडी चाहिँ तपाईँको कसरी पल्ट्यो भन्ने कुरा पनि थाहा भएन त्यो ड्राइभर र खलासी चाहिँ तपाईँको मैले निक्लिएको जस्तो मान्दै थिएँ तर एक्कासी गाडी ठोकेर त्यहाँदेखि धेरै तल पल्ट्यो पछि पल्टिसके पछाडि जालीमा ठोकिएर पल्टेको भन्थेँ म त अब झ्याङ्गा गर्थ्यो त्यति बेला अब केमा ठोक्यो भने थाहा भएन पल्टिसकेपछि अब आफ्नो होसै उड्यो उठेपछि झ्याममा पल्ट्यो पल्टिसके पछाडि तपाईँको एक्कासी खोलामा गइसके पछाडि खोलामा गएपछि म चाहिँ बिहोस भएको थिएँ बिहोसबाट होसमा आएँ होसमा आइसकेपछि खोलाबाट चाहिँ म खोलामा परेछु भन्ने भयो मलाई भइसकेपछि तपाईँको गाडी एक्सिडेन्ट भयो तपाईँ खोलामा जानुभयो गाडी कहाँ गाडी पनि खोलामै थियो हजुर खोलामा गाडी पनि खोलामा पुगेको थियो अनि म गाडीसँगै खोलामा पुगेको थिएँ त्यस पछाडि तपाईँको म पौडी खेलेर बाहिर निस्केँ भेरी नदीमा भन्नु न भेरी नदी भेरी नदीमा तपाईँको त्यो चाहिँ पौडिँदाखेरि चाहिँ अब मलाई त्यति बेला खुट्टा भाँच्यो होला भन्ने त भएन अब थाहा भएन म चाहिँ यस्तै अब आफ्नो उमा अब चाहिँ म जसरी पनि बाँच्नुपर्छ म यहाँ निक्लिनुपर्छ भन्ने चाहिँ उसले हतोसाइमा म एकदमसँग पौडी खेलेर निक्लिएँ बाहिर जब तपाईँ त्यहाँ भेरी नदीबाट बाहिर निस्किनुभयो होइन मतलब तपाईँले निस्किया त थाहा छैन तपाईँ बिहोसमै हुनुहुन्थ्यो होसमा आउँदाखेरि तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो कहाँ हुनुहुन्थ्यो म त्यही नदीको छेउमा थिएँ तपाईँको नदीको छेउमै परिरहेको थिएँ म चाहिँ पछि त्यहाँबाट अब होस् न बिहोसको जस्तो थियो म अवस्था म चाहिँ शरीर पुरा चाहिँ निक्लेको थिइनँ नदीमै थियो आधा शरीर चाहिँ नदीमै थियो तपाईँको म के भएछ अनि यो किन म चाहिँ उठ्न सकेको होइन म कसरी यस्तो भयो भनेर चाहिँ मलाई एकदमसँग अब तपाईँको फिल भयो होइन तपाईँको म एकदम रुवाएँ त्यहाँ होइन रोइसकेपछि त्यहाँ यताउता हेरेँ म कसैलाई देखिनँ त्यहाँ त्यस पछाडि तपाईँको मेरो खुट्टा दुईवटै भाँचेरै चाहिँ यो भाँचिएर चाहिँ तलमा त अनि यहाँदेखि नजर नि त्यस पछाडि म आमा आमा भनेर धेरै कराएँ अनि मेरो सानो बाबु 1.5 वर्षको पनि पुगेको छ बाबु भनेर मलाई त्यति बेला अब सच्चीकै मेरो जिन्दगीतिर चाहिँ म किन आएँला भन्ने भयो भइसकेपछि तपाईँको अनि साथीहरूले अब केही समयपछि त्यहाँ मान्छेहरू कताबाट जम्मा भए भइसकेपछि म तपाईँ जब होसमा आउँदाखेरि तपाईँ म चाहिँ यस्तो भइरहेछु म एक्सिडेन्टमा परेको रहेछु दुर्घटना परेको रहेछु भनेर थाहा पाउने बेलामा त्यहाँको अवस्था के थियो त्यहाँको माहौल के थियो त्यहाँ तपाईँको नजिकै त्यहाँ गिट्टी कुट्ने मान्छेहरू रहेछन् त्यही गिट्टी कुट्ने मान्छेहरू आएर तपाईँको घर पुर्याएको नम्बर भन्नुहोस् अनि कहाँ हो घर के हो भन्ने कुरा गरेँ त्यस पछाडि तपाईँको मेरो घर चाहिँ खैरिनी हो भन्ने कुरा गरेपछि पछाडि केही समय पछाडि मान्छेहरू जम्मा भए मलाई लगभग 1.5 घन्टासम्म त त्यहीँ तपाईँको त्यही घटनास्थलमै भएँ मलाई उठाउने त्यहाँ उद्धार गर्ने कोही आफन्तरी मान्छे भएको कारणले पछि प्रशासन पनि छिन्चुबाट आउँदासम्म टाइम लाग्यो तपाईँको खुट्टा यहाँबाट यहाँबाट भाँचेर पुरै चाहिँ ब्लड बोकिरहेको थियो अनि यहाँदेखि यो माथिहरू भाँचेरै छ अनि मेरो यहाँ बिच धारमा ढुङ्गा परेको थियो त्यसपछि म उठ्नै सकेन नसके पछाडि मलाई त्यस्तो ठाउँमा चाहिँ कसैले पनि मलाई निकाल्ने कोसिस गरेन नसकेपछि फेरि अब मर्ने मऱ्यो भने बाँच्ने चाहिँ उद्धार गर्नुहोस् अनि मेरो घर परिवारलाई बोलाइदिनुहोस् भनिसकेपछि ए मर्ने मान्छे त्यहाँ अरू मान्छे मरेको भनेपछि त्यो सवारी साधनमा कतिजना यात्रुहरू हुनुहुन्थ्यो त्यहाँ कतिजना मर्नुभएको थियो तपाईँ त अहिले बाँच्न सफल भएर यतिसम्म कुराकानी गर्न पाएछौँ होइन हजुर त्यहाँ 3 जना थियौँ हामी चाहिँ तपाईँको खलासी अनि ड्राइभर चाहिँ त्यहीँ गाडीको छेउमै चाहिँ त्यहीँ घटनास्थलमै त्यहीँ मृत्यु भएको थियो अनि खलासी चाहिँ 13 दिन पछाडि मेलकुलामा भेट्यो गरेँ भन्ने सुन्यौँ पछि उठाएँ उनीहरूले पनि लास आफ्नै हो भन्ने कुराहरू गरेँ बुझेँ त्यस पछाडि तपाईँको त्यहाँबाट मलाई 1 जना तिलगुर सर भन्ने मेरो मामा हुनुहुन्छ हाम्रो मामाले चाहिँ मेलकुनामा गएर भेटिसके पछाडि मलाई त्यहाँ प्राथमिक उपचारको लागि मेलकुना लगियो त्यहाँबाट 10 बिघा लैसके पछाडि मलाई त्यहाँ चाहिँ 2 दिन राखिएछ म चाहिँ अब त्यस्तै अब म एकै दिन राखेँ जस्तो लाग्थ्यो मलाई चाहिँ 2 दिनकै 24 गति मेरो घटना भयो 24
गते 25 गते बिहान 9 साढे 4 बजे सम्म त्यहाँ चाहिँ बाँदैन भनेर त्यो ब्लड आन्द्रामा ब्लड जमेछ यसको यो बाँदैन भनेर चाहिँ अस्पतालबाट निकालेपछि हेलिकप्टर चार्टर गरेर कि काठमाडौँ पुर्याउनुस् भनिसके पछाडि त्यहाँबाट अनि मेरो आफन्तहरू भाइको ससुरालीहरूले एकजना ससुरा हुनुहुन्छ मेरो त्यहाँ हाम्रो भाइको मेरो मुनिको भाइको ससुराले चाहिँ उहाँहरू जानु भएको रहेछ उहाँहरूले चाहिँ लखनऊ लग्नुपर्छ भनेर लखनऊ लैजाने प्रोसेसिङ गरेर चाहिँ एम्बुलेन्समा लग्नु भएछ लैसकेपछि मेरो चाहिँ 25 गते त्यहाँबाट 26 गते लखनऊ लगेर उपचार चाहिँ गरेँ गरिसकेपछि मलाई 4 महिना त्यहाँ पैसा नदिँदाखेरि मलाई त्यस्तै बन्दक जस्तो बनाएको थियो उसले पनि उपचार राम्रोसँग गर्दैन तपाईँको रड पनि त्यस्तै कच्ची खालको इम्प्लान्ट हुने तपाईँ हस्पिटल गइसकेपछि पनि पैसा तिर्न नसक्नुको कारणले गर्दाखेरि केही समय बन्दक भएर बस्नु पनि पऱ्यो हजुर 4 महिना मलाई चाहिँ एकदमैसँग तपाईँको पैसा दिने गर्दै नत्र भनेपछि तँलाई चाहिँ म उपचारै गर्दिनँ भन्ने अनि खाना दिन्न भन्ने खाना पनि तपाईँको 40 दिनसम्मको व्यवस्था भयो त्यसपछि आफै खाना खाने पैसा नै त्यसपछि यहाँ बोलिदिने कोही पनि मान्छे भएन सहयोग गर्ने पनि त्यस्तो कोही पनि मान्छे नै अनि बोलिदिने बोक्दिने कोही मान्छे नहुँदाखेरि अब अहिलेसम्म मेरो पैसैको पहिलो कुरो पैसा र त्यो समितिवालाहरू पनि त्यस्तै भएको कारणले मेरो उपचार पनि अहिलेसम्म लापरवाही नै छ अहिले के लाग्छ तपाईँलाई अहिले अहिले पनि यस्तो अवस्था छ होइन त्यो बेलामा मैले पैसा जुटाउन सकेको भए म अलिकति हुने खाने मान परिवारको छोरा हुने खाने परिवारको मान्छे हुन्थ्यो भने मेरो उपचार राम्रो हुन्थ्यो होला अहिले म राम्रोसँग हिँड्न सक्थेँ होला यस्तो अवस्था हुने थिएन होला भन्ने लाग्छ अहिले तपाईँ नै हजुर अब मसँगै त्यतिखेर अपरेसन गरेका मान्छेहरू साथीहरू अरू चाहिँ निको भएर पनि हिँड्ने भइसक्यो मसँगै अपरेसन गरेका साथीहरू फोन हुन्छ त्यस पछाडि दोस्रो पटक अपरेसन पनि नेपालगञ्ज गर्दाखेरि पनि त्यहाँ पनि त्यस्तै भयो त्यो पनि सब सक्सेस भएन यो त्यस पछाडि फेरि लकडाउन आयो के भयो के भयो पेसेन्ट फेरि पुनः लखनऊमा उपचार गर्नु जाँदाखेरि अलिक पछिल्लो चरणमा यो हालेको रड 4 महिनादेखि 6 महिनाबिचमा ठिक हुन्छ भनेको रड अब अहिले 10-12 महिना भइसक्यो अहिलेसम्म ठिक भएन अहिले पनि डक्टरले फेरि अपरेसन गर्नुपर्छ कम्मरदेखि हड्डी निकालेर हाल्नुपर्छ ठिक भएन खुट्टा फेरि अपरेसन गर्नुपर्छ अनि भित्रबाट प्लेट अथवा रड नै हाल्नुपर्छ भन्ने कुरा गरिरहेको छ आफूसँग पैसा छैन मलाई बोलाएको असोजको महिना हो अहिलेसम्म पैसाकै कारण अहिलेसम्म भन्ने बसिरहेको दुर्घटना भएको श्रीमतीले घर परिवारले परिवारले चाहिँ कति बेला थाहा पाउनुभयो कसरी थाहा पाउनु भएको थियो उहाँ मैले तपाईँको फोन गरेँ स्कुलमा फोन मैले नम्बर दिएँ तपाईँको श्रीमतीको नम्बर दिएपछि पछाडि म एक्सिडेन्ट भएको 1.5 घन्टा पछाडि थाहा भयो यिनीहरूलाई भनेपछि तत्काल तपाईँ दुर्घटना भएको केही समयमा नै श्रीमतीले थाहा पाइसक्नुभयो हजुर दिदी अहिले पनि श्रीमानको अवस्था यस्तो छ होइन त्यो बेलामा थाहा पाइसकेपछि तपाईँ त्यहाँ पुग्दाखेरि श्रीमानको अवस्था कस्तो थियो त्यहाँ पुग्दाखेर बिहोस हुनुहुन्थ्यो त्यहाँ एकजना महामारी लगेर जानु थियो अनि त्यहाँ गोपीसरा दिदी र म साँझ राति 12 बजे अब जिन्दगीभर खुसी बनाउला हामीलाई सुख दिला घर परिवारमा सुख दिला उसकै आत्मा रहेर म पनि खुसी होला भनेर बिहे गरेर आएको मान्छेको अहिले यस्तो अवस्था छ अहिले उसलाई नै तपाईँले स्याहार सुसार गरेर बस्नुपर्ने अवस्था छ यस्तो त कहिले सोच्नु भएको थिएन होला है बहिनी के लाग्छ दिदी अहिले तपाईँको के सोच्नुहुन्छ कुराकानी श्रीमानसँग कुराकानी हुन्छ होला कस्ता खालको कुराहरू गर्नुहुन्छ श्रीमानले के भन्नुहुन्छ तपाईँले के भन्नुहुन्छ श्रीमानले अब हाम्रो आर्थिक अवस्था अलिक राम्रो भयो भए राम्रो हुन्थ्यो छिटै हिँडुल गर्न सक्नुहुन्थ्यो मैले गर्दा तिमीले दुःख पायौ छोरा छोरीको बिचल्ली भयो भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ अब घरमा कमाएर ल्याउने आफूलाई सुख दिने खाने कुराहरू जोडिने श्रीमानको अवस्था अहिले यस्तो छ सबै तपाईँले व्यवस्थापन गरिराख्नु भएको छ कसरी मिलाउनु भएको छ दिदी अहिले श्रीमानलाई खुसी पार्नु पऱ्यो श्रीमानको स्याहार सुसार गर्नु पऱ्यो आफू नानीहरूको हेरविचार गर्नु पऱ्यो घरको काम पनि गर्नु पऱ्यो सबै गर्नु पऱ्यो मैले बाल विकास गराउँछु त्यही कारणले कति कमाउनुहुन्छ महिनामा घरको परिवार त के भन्छन् बाबु नानीहरूले बाबु नानीहरूको सानै के भनौँ
अझ पनि आशा लाग्छ दिदी श्रीमान राम्रो हुनुहुन्छ होला, पछि हामीलाई राम्रो होला, हाम्रो परिवारमा सुख होला, खुसियाली छ होला भन्ने मनमा लाग्छ। दर्शक मित्र, यति बेला हामी यो परिवारसँग कुराकानी गरिराखेका छौँ, श्रीमान र श्रीमतीसँग कुराकानी गरिराखेका छौँ। तिनवटा छोरी र एउटा छोरा ससाना हुनुहुन्छ, उहाँ बालबच्चालाई कसरी, बालबच्चाको भविष्य कसरी उज्जवल बनाउने भन्ने उहाँहरूको निकै चिन्ता र पीडाको विषय बनेको छ भने, यति बेला श्रीमानको यो अवस्था देखिरहँदाखेरि श्रीमती धेरै बोल्न सक्नु भएन, त्यसैले म श्रीमानसँग अझ बेसी कुराकानी गर्छु। मलाई अब अलिक भर्खर अब यति बस्नु पनि भएको छु, म त तपाईँको 6-7 महिनासम्म त उठेर बस्न सक्दिनँ, खुवाउनु पर्थ्यो। अहिले पनि मेरो दिसा पिसाब गर्ने ओछ्यानमै हो, अब चाहिँ बोतलमा पिसेर फाल्ने, त्यसपछि अलिक भर्खरै भइसकेको सहाराबाट हिँड्नुभएको भएर, नत्र तपाईँको लगभग 2 महिना 3 महिना जति भयो, नत्र योभन्दा अगाडि जम्मै तपाईँको बोकेर भित्र बोकेर बाहिर बनाउने, त्यस पछाडि दिसा सोर्ने, पिसाब सोर्ने, बच्चा सानो छ, बच्चाहरू दिसा पिसाब सोर्नेदेखि लिएर मेरो समूहमा ऋण गाडेको छ, यता वातावरण भन्नेमा 1 लाख रुपियाँ, यता हाफ्रे समूहमा 1 लाख समूहमा ऋण छ, अनि यता माइत साली ऋण हालेको थियो, अब गाउँघरमा कसैले दिँदैन, अब अहिले कार्ड कमाएर दिन्छ र भन्ने मान्छन्, अब पैसा पनि गाउँघरमा सापटै पाइँदैन, कसैले पत्याउँदैन। अब अस्ति एउटा चाहिँ एउटा बोकेको थियो सानसानो 15,000 पर्ने जस्तो बोकेर 10,000 बेच्ने उपचार गर्नु पऱ्यो, अब आफूले नचाहँदा नचाहँदै दिन के अनि 81 घाउ पाक्यो, गाउँमा पैसा कसैले दिनन्, साथीभाइहरूलाई भनेको जसले पनि छैन भन्छ, अब के गर्ने, अब आफूसँग कमाउने मान्छे यस्तो भएपछि पैसा पनि कसैले दिन खोज्दैन, मान्दैन, अब सही साबर पनि, अब घर परिवार पनि अब त्यस्तै छ, अब घर परिवारमा पनि कसैले साथ सहयोग दिएनन् मलाई, अब त्यस्तै, अब एक त हामीहरू अब सबै कुराहरूबाट त्यस्तै पीडित। परिवारमा खास कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ? परिवारमा हामी 5 भाइ हो, 5 भाइमा तपाईँको दाई पनि इन्डिया हुनुहुन्छ। तपाईँ कुन चाहिँ? म माइलो। अनि भाइहरू? म मुनिको भाइ एउटा चाहिँ अलि भर्खर भर्खरै विदेश गएको, ऊ पनि छुटेर नेपालभित्र बस्छ, तपाईँको अरू दुईवटा सानै छन्, 16-17 वर्षको भाइ, दिदी विदेश गएको छोरीको। अनि अब सबै कुरा हो के हुँदै चाहिँ भन्दाखेरि, मान्छेहरू कमाउनु सक्ने, जमाउनु सक्ने पैसा भयो, अनि आफूसँग तन मन धन भयो भनेपछि मान्छेहरू सबै गाउँघर पराई पनि छिमेकी बन्दो रहेछन्, जब आफूले सकिएन, आफूसँग कुनै पनि क्षमता भएन भनेपछि सबै आफन्तहरू पनि टाढा, घर जान, इष्टमित्र, माइती माउली सबै चाहिँ टाढा बन्दो रहेछन्। हिजो यहाँ के छ भनेर बसेर बोलेर हेर्ने मान्छे, अहिले तपाईँको बोल्नु त सन्चो, अरू त नगरे पनि सन्चै छ, के छ अवस्था भनेर सोध्नु पनि मान्छेले सोध्नु रहन्छ। पीडा भनेपछि मान्छेलाई जसलाई पीडा पऱ्यो त्यसलाई, हिजो यही बाटो हिँड्दाखेरि के छ खबर भनेर सोध्ने मान्छे, के छ खबर, के गर्दैछस् भनेर बोल्ने मान्छे, आज तपाईँको यो अवस्था देख्दाखेरि तपाईँलाई नहेरेर नबोलेर बाटो काटेर जाँदाखेरि चाहिँ मनमा कस्ता खालका कुरा खेल्दा रहेछन्, के सोच्नुहुन्छ मनमा? मनमा त अब तपाईँको अनेक कुराहरू खेल्छन्, तपाईँको म हिजो जबसम्म हिँड्ने बेला अब चाहिँ सबैलाई अब राम्रै लाग्थ्यो होला, सबैको सामाजिक काममा म प्रायः चाहिँ साथीभाइहरूलाई सहयोग गर्ने मान्छे हो, अब वरपर सबैलाई सहयोग गर्ने, हरेक कुरा दुःख सुखमा साथ दिने मान्छे, हिँड्दा हिँड्दाखेरि सबै अहिले सबैले राम्रो मान्थे, अहिले पछिल्लो चरण जब यस्तो भयो, सबैभन्दा ठुलो कुरो अब संसारमा हुनुपर्ने 2 आँखा 2 खुट्टा हात नै ठुलो रहेछ, अनि हात खुट्टा भएपछि सबैले राम्रो मान्दो रहेछन्, अनि धन नै ठुलो रहेछ, सबैभन्दा ठुलो अब पैसा भएपछि अनि आफ्नो स्वास्थ्य अवस्था ठिक भएपछि, त्योसँग पैसा ऋण साबर नदिए पनि कम्ती भोलि अनि मेरो काम गराउने कटाउँछु भन्ने हिसाबले सोध्दो रहेछन् मान्छेहरूले, पैसा आर्थिक हिसाबले हेर्नलाई, अनि आफूसँग चाहिँ न धन छ न मन भएर मात्रै के गर्नु, अब आफूसँग स्वास्थ्य नै यस्तो छ, अब चाहिँ के गर्नु, अब 2-3 वर्ष भइसक्यो, मसँग 3 पटक अपरेसन गरेका सँगैका साथीहरू उनी हिँड्ने भइसक्यो, अब आफ्नो चाहिँ अब आर्थिकले गर्दा कमजोर गर्दाखेरि, मैले तुलसीपुर एकदिन त्यो नागरिक हस्पिटलमा सोधेको थिएँ, काठमाडौँ डक्टरलाई भन्दै हुनुहुन्थ्यो काठमाडौँ उपचार गर्नुपर्छ भनेर सोधेको, 5-6 लाख रुपियाँ लाग्छ, तपाईँको 6 लाख रुपियाँ लाग्छ भन्ने कुरा गर्नुभयो। अब यो निको बनाउनलाई, यो उपचार गर्नुको लागि चाहिँ कति जति लाग्छ भन्नुभएको छ डक्टरहरूले? मलाई त्यही त तपाईँको 6 लाख रुपियाँ जति लाग्छ, बिआइएमबीमा गएपछि तपाईँको 6-7 लाख रुपियाँले उपचार हुन्छ भन्ने कुरा गर्नुभएको थियो। जस अब 6-7 लाख रुपियाँ जम्मा गरेर उपचार गऱ्यो भने तपाईँ राम्रोसँग हिँड्न सक्नुहुन्छ अरे? त्यही भन्दै हुनुहुन्थ्यो, हिँड्न सक्नुहुन्छ भन्दै हुनुहुन्थ्यो मलाई। अब मैले भनेको यदि चाहिँ फेरि अपरेसन गरेर 2-3 पटक अपरेसन भयो, फेरि पनि अपरेसन गरेर खुट्टा भोलि काटेरै फाल्न पर्ने अवस्था आयो भने के गर्ने त भन्दाखेरि, त्यो त ग्यारेन्टी लिन सकिन्न भन्ने कुरा गर्नुहुन्थ्यो। अहिले फेरि बिचमा तपाईँको यो पाकिरहेको छ, फेरि यो पाक्ने सुरु गरिरहेको छ यहाँबाट, अब के गर्नु, अब यो ड्रेसिङ गर्नलाई पनि अब आफूसँग कहिले त अब ग्लोभ्सहरू चाहिन्छ, अब ड्रेसिङ गर्नलाई
त्यो ग्लोभ्स किन्ने पैसा नभए पनि अब डिजर्भ हुन्छ। अहिले यो रड लगाउनु भएको छ, यो लगाउँदा त निकै गाह्रो हुन्छ होला नि होइन, राति सुत्ने बेलामा पनि यताउता गर्दाखेरि पनि। हजुर, अब तपाईँ हेर्नु न, अब पोइन्ट अब भित्रबाट केही लाउन पाए, जाडो मौसममा अब अलि न्यानो हुन्छ होला। एक त यो भाँचेको खुट्टालाई तपाईँको अलि न्यानो नबनाउनु पनि एकदमै दुख्छ रातिसम्म। यो अहिले भित्रसम्म हड्डीहरू झोर पारेको छ, राति बाक्लो बाक्लो कपडाहरू ओरेको सुत्दा भन्दा पनि मिल्दैन, यसले चाहिँ अब तपाईँको अप्ठ्यारो बनाउँछ। यो बाबु नानीहरू पनि साना रहेछन् होइन, धेरै ठुला रहेन रहेछन्, सानै रहेछन्, के भन्छन् बाबु नानीहरूले? बाबु नानीहरूले के भन्नु, तपाईँको बुवालाई यस्तो भयो भने रुन्छन्, कहिले छोराछोरीको इच्छा चाहना पुरा गर्न नसक्दाखेरि मन भक्कानिन्छ होला है। हजुर, अब उनीहरूले अब काफी चाहियो, कलम चाहियो हुन्छन्, अब नास्ता चाहियो हुन्छन्, अनि चाडबाड हुन्छ समय खोज्छन् होला। हजुर, अब आफूसँग पैसा हुन्न के हो, अब श्रीमतीलाई खुसीका साथ राख्छु भनेर बिहे गर्नुभयो होइन, अहिले अब श्रीमतीको हेरचाह गर्ने, श्रीमतीलाई खुसी पार्ने, छोराछोरीलाई खुसी पार्ने समयमा अहिले आफू यसरी बस्नु परेको छ, श्रीमतीको सहारा बिना कुनै काम गर्न नसक्नु हुने भएको छ। हजुर, एकदमै। अझ तपाईँको भन्छन् गाउँले घरकोले पनि, उस्तैको श्रीमती पाए भए तँलाई छोड्थे त मर्थिस् भन्छन्, त्यतिभन्दा पनि झन् पिर लाग्छ। श्रीमती लाटो सिधा पाए, सोझो श्रीमती पाएर तेरो दिसा पिसाब सोर्ने खुवाउने चुठाउने गरेको छ, उस्तै श्रीमती भए तँलाई चट्ट छोर जान्थ्यो मर्नु सिकाउने भन्न भन्छन्। अब के गर्नु, अब श्रीमतीले अब सकि नसकि बोकेर भित्र बाहिर गराउँछन्, अनि अहिले चाहिँ तपाईँको हल्का अब यो हिन्दी भाषा अब भएर पनि अब यो बैशाखी सहाराले एकदमै गाह्रो छ जिन्दगी। अब सबै कालो पार जान्छन्, विदेश जान्छन्, आफूसँग साथीहरू कमाउनु जानु भन्छन्, कसले कहाँ जाने भन्छ। अब आफू चाहिँ बिस्ताराको बिस्तारा, दिन रात रात के हो, दिन के हो, आज बाह्र के हो थाहा हुँदैन, आज कति कति हो थाहा हुँदैन, घरमा बसिरहेको। दिदी श्रीमानको यस्तो अवस्था छ, अब श्रीमानलाई बोकेर भित्र बाहिर बनाउनु पर्छ, धेरै दुःख गर्नुभएको छ तपाईँले। तपाईँ जस्तो महान नारी, महान महिला अझ धेरै हुनुपर्छ। अब अहिले श्रीमानले भनिहाल्नुभयो, राम्रो श्रीमती पाएको छस् भन्छन् गाउँलेले, सोझी श्रीमती पाएको छस् भनेर भन्छन्, त्यो पनि खुसी लाग्छ भन्ने कुरा गर्नुभयो। गाउँ समाजबाट चाहिँ तपाईँले त्यस्तो नराम्रो कुरा गर्ने, गाउँ समाजले तपाईँले अपहरण नगर्ने त्यस्तो केही छ, केही भन्नुहुन्छ गाउँ समाजले? के भन्नुहुन्छ दिदी, अन्तिममा यति बेला यो भिडियो हेरेर बसिराख्नु भएको आम नेपालीहरूलाई? सर, हामीले तपाईँसँग धेरै कुराकानी गऱ्यौँ, तपाईँको यो जीवन भोगेका कुराकानी गऱ्यौँ, अहिले तपाईँ निकै पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, धेरै कुराकानी त गरिसकेका छौँ है। अन्तिममा यो भिडियो हेरेर बसिराख्नु भएको आम नेपालीहरू, तपाईँ सहयोगको अपेक्षामा हुनुहुन्छ, सहयोगी मनहरूले थोरै भए पनि सहयोग गरिदिएपछि म राम्रो हुन्थेँ, मेरो छोराछोरीलाई राम्रो बनाउँथेँ, श्रीमतीलाई राम्रो बनाउँथेँ, घर परिवारमा सुख दिन्थेँ भन्ने एउटा सोच राख्नु भएको छ। यति बेला भिडियो हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ? अब सम्पूर्ण साथीहरूले, अब जति पनि साथीहरूले हेर्नु भएको छ, अब यदि चाहिँ सहयोग गर्न सक्नुहुन्न भने पनि लाइक कमेन्ट सेयर गरेर तपाईँको धेरैभन्दा धेरै सेयर लाइक गर्नु, यो भिडियो जुन सहयोगी मनहरू हुनुहुन्छ उहाँसँग पुऱ्याइदिनु भएर, यदि कोही त्यस्तो सहयोग गरेर साथीहरूले सहयोगी मनहरूले सहयोग गरेपछि, म दुई वर्ष भइसक्यो, एक दिन बिस्तारामा ज्वरो आएर सुत्दा त कति छटपट हुन्छ भनेपछि, अब त्यो पीडा भोगेको छु मैले, अब तपाईँहरूले पनि अब बिरामी हुँदाको पीडा कस्तो हुन्छ भनेर भोग्नु भएको होला, र त्यसैले यदि साथीहरूले यो भिडियो हेर्नुहुन्छ, हेर्नुभयो भनेपछि सहयोग गर्ने मनहरूसँग पुऱ्याइदिनु होला र सबको सहयोग गरिदिनु होला, र सहयोग गरिसके पछाडि उपचार गरेर
कम्ती माने दुईटै खुट्टाले टेकेर हिँड्डुल गर्न सक्ने सम्म वातावरण मिल्थ्यो कि र केही नभए पनि छोराछोरीहरूलाई बुबा छ अनि भन्ने एउटा वातावरण अथवा कहीँ वरपर दिसा पिसाब हिँड्डुल गर्न सक्थे कि राम्रो हस्पिटलमा गएर उपचार गरेर तपाईँको उपचार सक्सेस भएपछि तपाईँको हिँड्डुल गर्नुदेखि लिएर वरपर अलिअलि केही भुरियामा भ्यारी मजुरी काम गर्न सक्नेसम्म हुन्थ्यो कि भन्ने आशा लाग्छ अझै पनि र सहयोगी मनहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँलाई डाइरेक्ट फोन गरेर तपाईँलाई सहयोग गर्न चाहनुभयो भने तपाईँको सम्पर्क नम्बर भनिदिनु न एकपल्ट। 9822943414 एनसेलको नमस्तेको 97453062136। दर्शकबिन यति बेला हामी यो घरको यो परिवारको दुःखको भिडियो तपाईँको माझमा साभार गरिसकेका छौँ। यदि तपाईँको एउटा सानो सहयोगले गर्दाखेरि यो परिवारमा खुसियाली छाउँछ भने तपाईँले सकेको सहयोग गरिदिनु हुनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला, सक्नु हुँदैन यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनकारीसम्म पुर्याइदिनु हुनुको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा राखेको नम्बरमा सम्पर्क गर्नुहोला। साथै पीडितले पनि तपाईँले नम्बर दिइसक्नु भएको छ भन्दै आजलाई यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।